को उच्च शिर कति राम्रो हाँसो पाहाडको छातीभित्र छ छा पुर्खाको नासो तराईको बाली राम्रो कस्तो परिवेश विविधता एकताको आहा मेरो देश विविधता एकताको आहा मेरो देश नमस्कार विद्यार्थी भाइ बहिनीहरू आजको यस कक्षा सातको पहिलो कक्षामा यहाँहरूलाई स्वागत छ भाइ बहिनीहरू यहाँहरू सबैजना कक्षा छमा सफल भएर कक्षा सातमा प्रवेश गर्नुभएको छ कक्षा सातको यस पहिलो कक्षामा यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत छ भाइ बहिनीहरू सबैजना आराम हुनुहुन्छ नि अब हामी कक्षा सातको नयाँ पाठ्य पुस्तक पढ्दैछौँ भाइ बहिनीहरू यता स्क्रिनमा हेर्नुहोस् त कति राम्रो तस्बिर हेर्नुहोस् त कहाँको तस्बिर यो धुम्बा जोमसोम अर्को हेर्नुहोस् त स्वयम्भुनाथ है अर्को कर्णाली नदी अर्को सगरमाथा हिमाल विश्वको सर्वोच्च शिखर सगरमाथा हिमाल अर्को विराटनगरको विराटनगर नेपालको तराई क्षेत्र अर्को हेर्नुहोस् त बनेपा पहाडी भूभाग र फाँट यो मेरो देशको नक्सा हेर्नुहोस् त हाम्रो देशको नक्सा अब भाइ बहिनीहरू यहाँहरूसँग सबैजनासँग आफ्नो पाठ्य पुस्तक छ नि हेर्नुहोस् त कक्षा सात नेपाली सबैजनाले पृष्ठ सङ्ख्या एकमा हेर्नुहोस् त पूर्व पठन खण्डमा हेर्नुभयो है अब त्यहाँनिरको तस्बिरहरूमा हामी छलफल गरौँ है त पूर्व पठन खण्डको यो पहिलो तस्बिर हेर्नुहोस् त यसमा सूर्य उदाइराखेको जस्तो देखिन्छ बिहानको सुरुवात होइन शुभ प्रभात जस्तो देखिन्छ सूर्य उदाउँदै गरेको त्यस्तै अर्को यो चित्रमा थरी थरीका मानिसहरू देखिन्छन् बच्चादेखि बुढासम्म अनि त्यसपछि विभिन्न पोसाक पहिरनमा हेर्नुहोस् त सबैको फरक फरक किसिमको पोसाक देखिन्छ फरक फरक किसिमको पहिरन देखिन्छ यो तस्विरमा विविधतामा एकता देखिन्छ यहाँ भिन्न भिन्न रङ भिन्न भिन्न पहिरन भिन्न भिन्न उमेरका मानिसहरूको जम गर्छ है यो चित्रमा विविधतामा एकता देखिन्छ त्यस्तै अर्को हेर्नुहोस् त पर पहाड अनि त्यसपछि वरिपरि बारी घर खेत होइन ससाना रुख बिरुवाहरू त्यस्तै ते अर्को हेर्नुहोस् त अर्को तस्विरमा के देखिन्छ भन्नुहोस् त ठिक छ यहाँहरूले भन्नुभएको ठिक छ पर के छ पहाड पहाड देखिन्छ पर हिमाल पहाड देखिन्छ पर हिमाल त्यसको अलिकति यतापट्टि पहाड अनि जङ्गल हेर्नुहोस् त हरियो जङ्गल हराभरा देखिन्छ त्यसपछि ठाउँ ठाउँमा घरहरू देखिन्छन् अनि त्यसपछि जनावरहरू छन् है अनि बिचबाट चाहिँ एउटा नदी बगेको छ नदीको पानी पनि सफा देखिन्छ अनि बाटोघाटो पनि कस्तो सफा छ हेर्नुहोस् त यहाँ मोटरहरू दौडिरहेका छन् गाडीहरू कुदिरहेका छन् सवारी साधनहरू आवत जावत गरिरहेका छन् बाटो पनि सफा छ अनि यहाँसम्म परेको भूभाग पनि देखिन्छ पहाड पनि देखिन्छ हिमाल पनि देखिन्छ हाम्रो देशको सम्पूर्ण परिवेश समेटिएको छ यो चित्रमा हेर्नुहोस् त हिमाल पहाड वनजङ्गल अनि सम्म परेको भूभाग बेसी त्यसपछि बाटोघाटो घरहरू जनावरहरू चढ्दैछन् त्यसपछि खोला बगिरहेको छ अनि सम्पूर्ण वातावरण चाहिँ सफा स्वच्छ वातावरण देखिन्छ है भाइ बहिनीहरू अब आज हामी मेरो देश कविताको बारेमा छलफल गर्दैछौँ भाइ बहिनीहरू यहाँहरू सबैजनालाई थाहा छ नि होइन आफ्नो देश मेरो देश कस्तो लाग्छ हामीलाई एक एकदमै प्यारो लाग्छ आफ्नो देश भनिसकेपछि हामीलाई गर्व लाग्छ अब यही मेरो देशका मैले केही तस्विरहरू देखाएँ कति राम्रा राम्रा तस्बिरहरू भौगोलिक सुन्दरता प्राकृतिक सुन्दरता भौगोलिक बनोटसँग सम्बन्धित तस्विरहरू पनि हामीले हेऱ्यौँ अब हामी यो मेरो देशसँग सम्बन्धित कविताको बारेमा आज छलफल गर्नेछौँ कविता पढ्नेछौँ लय हालेर कविता पढ्नेछौँ अनि कवितामा भएका शब्द र अर्थमा हामी छलफल गर्नेछौँ तिनै शब्दलाई प्रयोग गरेर वाक्य वाक्य बनाउनेछौँ अनि हामी कथ, कथा कविताको अर्थबोध पनि गर्नेछौँ है त अब मेरो देश कविता हेर्नुहोस् त मेरो देश कविता कक्षा सातको पहिलो पाठको मेरो देश कविता कविताका लेखक को हुनुहुन्छ होला भन्नुहोस् त स्याबास कविवर दैवज्ञराज न्यौपाने अब हामी कविवरको छोटो परिचय गरौँ है त परिचय नाम दैवज्ञराज न्यौपाने जन्म विक्रमसम्म दुई हजार चार साल मङ्सिर तिस गते जन्मस्थान भोजपुर जिल्लाको गोगने एक धाइपा रुचि बाल साहित्य लेखन प्राध्यापन तथा कृति लेखन अनि साथै समालोचना पनि दबकेराज न्यौपानेका विशेषताहरूमा चाहिँ लोक छन्द तथा शास्त्रीय छन्दका कवि उहाँका कविताहरू चाहिँ लोक छन्दसँग सम्बन्धित र शास्त्रीय छन्दमा आधारित भएर कविताहरू लेखिएका छन् अनि उहाँलाई चाहिँ नवस्वच्छन्नतावादी भावधारामा कविता लेख्ने कवि भनेर पनि चिनिन्छ त्यस्तै उहाँको परिष्कारवादी शैली पनि आत्मसात गर्ने बानी छ अनि साहित्यमा दैवज्ञराज नेउपानेका थुप्रै थुप्रै कृतिहरू छन् भाइ बहिनीहरूले तल्लो कक्षामा पनि पढेर आइसक्नु भएको छ कक्षा पाँचमा सबैभन्दा हामी सबैजनाको मनमुटुमा बसेको किसानको रहर कविता दैवज्ञराज नेउपानेले नै ने लेख्नुभएको हो उहाँको हामी आज अर्को कविता पढ्दैछौँ साहित्यमा साहित्य साधना गर्दा गर्दै साहित्यमा लाग्दा लाग्दै विक्रमसम्म दुई हजार अठसट्ठी साल पुष दुई गते दैभज्ञ राज ने निधन भयो भाइ बहिनीहरू अब सबैजनाले आफ्नो पाठ्य पुस्तकको पृष्ठ दुई पल्टाउनुहोस् त मेरो देश मेरो देश कविता एकजना गुरुआमाले वाचन गर्नुभएको छ हामी पहिला यो वाचन सुनौँ है त कर्मवीर नेपालीको कर्म चिन्ने देश हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश शङ्करले बास चुने पहिलो सृष्टि खोली चेतनाको पहिलो ज्योति छर्थे वेद बोली ज्ञान भूमि जनकको बुद्ध बोल्ने देश हिउँ चुलीको पहिलो झुल्का पहिलो मेरो देश जात मेरो नेपाली हो जहाँ गए पनि नाम पनि नेपाली हो जसले भने पनि आफ्नै धरती आफ्नै माटो चुम्न सक्ने देश हिउँ हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश उँभो हेर्दा लेकै क उँधो हेर्दा बेसी जति हेऱ्यो त्यति ठिक्क छैन कम बेसी पहाड र तराईले प्रीति रच्ने देश हिउँ हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश ढुङ्गा माटो बोल्छन् यहाँ पशु पन्छी बोल्छन् बाह्रै मास बाह्रै काल नदी नाला बोल्छन् इन्द्रधनु जस्तै राम्रो घामछायाको देश हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश भाइ बहिनीहरू सुन्नुभयो है यहाँहरूले हामीले सुन्यौँ है कविता यो कविता चाहिँ सबै छन्दमा लेखिएको छ है त हेर्नुहोस् त शास्त्रीय छन्द भनेको नियमसङ्गत गण सङ्ख्या मिलाएर सूत्रमा आबद्ध भएर लेखिने छन्द हो शास्त्रीय छन्द त्यस्तै अर्को छन्द छ जातीय छन्द जातीय छन्दका पनि दुई प्रकार छन् एउटा चाहिँ झ्याउरे छन्द झ्याउरे छन्द अर्को चाहिँ सवाई छन्द अब आज हामीले पढ्ने मेरो देश कविता चाहिँ सवाई छन्दमा लेखिएको छ हेर्नुहोस् त म अक्षर मिलाएर देखाउँछु कर्मवीर नेपालीको कर्म चिन्ने देश हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो भाइ बहिनीहरू शास्त्रीय छन्द छुट्टै छन्द भयो शास्त्रीय छन्दमा गण मिलाएर सूत्रमा आबद्ध गरेर लेखिन्छ त्यसपछि अर्को छन्द हुन्छ जातीय छन्द जातीय छन्दका दुई प्रकार छन् एउटा घ्याउरे छन्द एउटा सवाई छन्द यिनीहरू चाहिँ हाम्रै संस्कृतिसँग सम्बन्धित हाम्रै लोक भाकामा आधारित भएर लेखिन्छन् अब यो सभाई छन्द छन्दमा पनि आफ्नै लोक भाकालाई आधार बनाएर यस्तो सवै छन्दमा कविता लेखिन्छ गीतिलय पनि भनिन्छ यसलाई यो पनि लोकलय अथवा गीतिलयकै एउटा भेद हो एउटा प्रकार हो सभाई छन्दलाई बाह्र तेह्र अनि चौध अक्षरमा लेखिन्छ हामीले पढ्न पढ्न लागेको यो मेरो देश कवितामा चाहिँ प्रत्येक पाउमा अथवा प्रत्येक हरफमा चौध चौध अक्षर छन् जस्तै यसमा यो पहिलो हरफ पहिलो पाउमा चाहिँ चौध अक्षर छन् यसमा गण्नुहोस् त अब, अब दोस्रो पाउमा चाहिँ हामीले यो हिउँ भनेर यसलाई चाहिँ एउटा अक्षर गणना गर्छौँ हिउँ हिउँ हिउँचुलीको भनेर हामीले यसलाई एक दुई तिन चार पाँच अक्षर देखिए तापनि हामीले यसलाई हिउँलाई एक अक्षर मानेर चार अक्षर भन्छौँ अनि पहिलो पहिलो नभनेर हामीले यसलाई पहिलो भन्छौँ यसमा पनि दुई अक्षर हुन्छन् त्यस्तै अर्को हेर्नुहोस् त अर्को पहिलोमा पनि दुई अक्षर हुन्छन् त्यही भएर यसमा पनि चौध अक्षर हुन्छ हेर्नुहोस् त एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध त्यस्तै यसमा एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध यो चौध चौध अक्षरमा लेखिएको सवाई छन्दको कविता हो यसमा हामीले चार चार अक्षर टुक्राउँदै वाचन गर्छौँ हेर्नुहोस् त चार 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 अनि दुई अब हामी यसरी मिलाउँदै वाचन गरौँ है त यसलाई विभिन्न लयमा गाउन सकिन्छ यो कवितालाई भाइ बहिनीहरू यहाँहरूलाई पनि लय आउँछ अनि हामी पनि सँगसँगै अब वाचनको अभ्यास गरौँ है त सबैजनाले आफ्नो पाठ्य पुस्तक हेर्नुहोस् त अब हामी चार चार अक्षर लिँदै वाचन गर्दै जान्छौँ है त एक दुई तिन कर्मवीर नेपालीको कर्म कर्मचिने देश हेर्नुहोस् त कर्मवीर नेपालीको कर्मचिन्ने देश हामीले चार चार आचरणमा विश्राम गरेको कर्मवीर कर्मवीर नेपालीको कर्मचिने देश भन्नुहोस् त्याब्स कर्मवीर नेपालीको कर्म चिन्ने देश हिउँचुलीको पहिलो छुलका पहिलो मेरो देश शङ्करले बास चुने पहिलो सृष्टि खोली चेतनाको पहिलो ज्योति छर्थे बेद बोली चार चार अक्षरमा अनि अन्तिममा दुई अक्षर हेर्नुहोस् है त फेरि ज्ञान भूमि जनकको बुद्ध बोल्ने देश चुलीको पहिलो छुल्का पहिलो मेरो देश छोटो विश्राम चार चार अक्षरमा हेर्नुहोस् है त फेरि जात मेरो नेपाली हो जहाँ गए पनि नाम पनि नेपाली हो जसले भने पनि आफ्नै धरती आफ्नै माटो चुम्न सक्ने देश चुलीको पहिलो छुल्का पहिलो मेरो देश उभो हेर्दा ले ले उँधो हेर्दा बेसी जता हेर्यो त्यति ठिक्क छैन कम बेसी पाहाड र हेर्नुहोस् त पाहाड र पनि यतै तानियो चार अक्षरमा हेर्नुहोस् त पाहाड र तराईले प्रीति रच्ने देश हिउँचुलीको पहिलो छुल्का पहिलो मेरो देश ढुङ्गा माटो बोल्छन् यहाँ हेर्नुहोस् त ढुङ्गा माटो बोल्छन् यहाँ पशु पन्छी बोल्छन् बाह्रै मास बाह्रै काल नदी नाला बोल्छन् इन्द्रधनु जस्तै राम्रो घाम देश घाम छाया हेर्नुहोस् त यहाँ पाँच अक्षर छ नि घाम छायाको भनेपछि पाँच अक्षर छ नि तर हामीले चार अक्षर घाम एउटा अक्षर अनि छायाको तिनवटा अक्षर घाम छाया इन्द्रधनु जस्तै राम्रो घाम छायाको देश हिउँचुलीको पहिलो छुल्का पहिलो मेरो देश हिउ चुलीको पहिलो छुल्का पहिलो मेरो देश ल सबैजनाले राम्रोसँग ध्यान दिएर सुन्नुभयो नि है हामीले विश्राम गर्दै गर्दै पढ्दै गयौँ होइन अब हामी विश्राम नगरिकन सरसर्ती लयबद्ध वाचन गरौँ है त गति यति लय मिलाएर सबैजनाले लयबद्ध वाचन गरौँ है त एक दुई तिन कर्मवीर नेपालीको कर्म चिन्ने देश हिउँचुलीको पहिलो छुल्का पहिलो मेरो देश शङ्करले बास चुने पहिलो सृष्टि खोली चेतनाको पहिलो ज्योति छर्थे वेद बोली ज्ञान भूमि जनकको बुद्ध बोल्ने देश चुलीको पहिलो छुल्का पहिलो मेरो देश जात मेरो नेपाली हो जहाँ गए पनि नाम मेरो नेपाली हो जसले भने पनि आफ्नै धरती आफ्नै माटो चुम्न सक्ने देश हिउँ चुलीको पहिलो झुल्का पहिलो मेरो देश हिउँ चुलीको पहिलो झुल्का पहिलो मेरो देश उभो हेर्दाले कहिले क उँधो हेर्दा बेसी जति हेर्यो त्यति ठिक्क छैन कम बेसी पहाड र तराईले प्रीति रच्ने देश हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश ढुङ्गा माटो बोल्छन् यहाँ पशु पन्छी बोल्छन् बोल बाह्रै मास बाह्रै काल नाला बोल्छन् इन्द्रधनु जस्तै राम्रो घाम छ यहाँको देश हिउँचुलीको पहिलो छुल्का पहिलो मेरो देश हिउँचुलीको पहिलो छुल्का पहिलो मेरो देश स्याबास विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले पनि कति राम्रोसँग गाउनुभयो कविता है सबै छन्दमा लेखिएको हामीले मेरो देश कविता पढ्यौँ है दबेक राज न्यौबानले ले लेख्नुभएको यो कविता साह्रै राम्रो कवितामा के भनिएको छ त आफ्नै देशको बयान गरिएको छ कति राम्रा कति मिठा शब्दमा है अब हामीले यो कवितालाई अर्को लयमा पनि गाउन सक्छौँ किनकि सबाई छन्दका थुप्रै लयहरू छन् यो चाहिँ गाउँघरमा चलन च गाउँघरमा चाहिँ विभिन्न चाडपर्वहरूमा अनि गाउँका विभिन्न कार्यक्रमहरूको सूचना दिनका लागि पनि गाउँघरमा सवई छन्दमा कविताहरू लेख्ने गाउने चलन पहिल्यैदेखि नै थियो यसको यसमा फरक फरक किसिमको लय यो कवितालाई यस्तो सवाई छन्दमा लेखिएका कविताहरूलाई सबै छन्दमा लेखिएका गीती कविताहरूलाई फरक फरक लयमा गाउन सकिन्छ अब हामी फेरि अर्को लयमा एकपटक वाचन गरौँ है त कर्मवीर नेपालीको कर्म चिन्ने देश हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश कर्मवीर नेपालीको कर्मचिन्ने देश हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश शङ्कराले बास चुने पहिलो सृष्टि खोली चेतनाको पहिलो ज्योति छर्थे वेद बोली ज्ञान भूमि जनाकाको बुद्ध बोल्ने देश हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश मेरो नेपाली हो जहाँ गए पनि नाम पनि नेपाली हो जसले भने पनि आफ्नै धरती आफ्नै माटो चुम्न सक्ने देश हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश उदा लेकै लेक उँधो हेर्दा बेसी जति हेर्यो त्यति ठिक्क छैन काम बेसी पहाड र तराईले प्रीति रच्ने देश हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश ढुङ्गा माटो बोल्छन् यहाँ पशु पन्छी बोल्छन् बाह्रै मास बाह्रै काल नदी नाला बोल्छन् इन्द्रधनु जस्तै राम्रो खामछायाको देश हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश ठिक छ ठिक छ है हामीले सबै छन्दमा छन्दलाई फरक फरक लयमा वाचन गर्न सक्छौँ है त ल अब भाइ बहिनीहरू म केही शब्दहरू देखाउँछु यी शब्दहरूलाई पढौँ है त भाइ बहिनीहरू अब सँगसँगै पढौँ है त यी शब्दहरू हेर्नुहोस् त कर्मवीर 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 बुद्ध ज्योति ज्ञानभूमि नाला, घाम छाया हिउँचुली झुल्का धरती माटो, सृष्टि कम बेसी पशुपंछी प्रीति, प्रीति अब यहाँहरूले पाठ्य पुस्तकमा हेर्नुहोस् त शब्दार्थ कविताको तल शब्दार्थ दिएको छ हेर्नुहोस् त अब हामी शब्द ती शब्दका अर्थ र ती शब्दहरू राखेर रा, वाक्यमा प्रयोग गर्ने अभ्यास गर्छौँ है त ल हेर्नुहोस् त शब्द छ कर्मवीर कर्मवीर शब्दको अर्थ के हुन्छ होला भन्नुहोस् त स्याभास यहाँहरूले भन्नुभएको ठिक छ काम सारे खट्ने कर्तव्यमा अटल रहने कर्मवीर सधैँ कर्म गरिरहने काम गरिरहने काममा रहने यसको अर्थ होइन त अब यसलाई राखेर रा, वाक्य बनाउने भाइ बहिनीहरू कोसिस गर्नुहोस् त के हुन्छ होला हो ठीक छ यहाँले भन्नुभएको भने ठिक छ ल हेर्नुहोस् है त यहाँले भने जस्तै वाक्य छ कि छैन यहाँ हेर्नुहोस् त देश विकासका लागि हामी सबै कर्मवीर बन्नुपर्छ ठिक छ है ठिक छ यहाँहरूले भने जस्तै ल हेर्नुहोस् त देश विकासका लागि हामी सबै कर्मवीर बन्नुपर्छ काममा खट्नुपर्छ एकदम लागिरहनुपर्छ अनि काम धेरै गऱ्यो भने देश विकास हुन्छ अर्को है त झुल्का झुल्का शब्दको अर्थ के हुन्छ भन्नुहोस् त सूर्यको पहिलो प्रकाश उदाउने बेलाको घाम झुल्का भनेको <द्थावने> सूर्य उदाउने बेलाको सूर्यको किरण झुलुक्क घाम झुल्किसक्यो होइन उठ्नु उठा नानी बाबुहरू घाम झुल्किसक्यो कति बेरसम्म सुतेका धेरै अल्छी गर्नु हुँदैन भनेर बुवा आमाले भन्नुहुन्छ नि घामको झुल्का पहिलो झुल्का सूर्यको पहिलो प्रकाश अथवा उदाउने बेलाको घाम यसको बाटे के हुन्छ होला भन्नुहोस् त च्यास ठिक छ हामी घामको झुल्कासँग आफ्ना दैनिकी सुरु गर्छौँ यहाँ हेर्नुहोस् त वाक्यमा प्रयोग गरिसकेपछि जुन शब्दलाई हामीले वाक्यमा प्रयोग गरेका हौँ त्यो शब्दलाई रेखाङ्कन गर्नुपर्छ भाइ बहिनीहरू आफ्नो कापीमा सबैजनाले लेख्दै पनि जानुहोस् है त अब अर्को सृष्टि सृष्टि शब्दको अर्थ के होला भन्नुहोस् त ठिक छ हो सिर्जना अर्थात् उत्पत्ति होइन सृष्टि हुने सिर्जना हुने अथवा उत्पत्ति हुने यसको वाक्य के होला भन्नुहोस् त पृथ्वीको सृष्टि कसरी भयो भनेर वैज्ञानिकहरू खोज गरिरहेका छन् होइन यो पृथ्वीको सृष्टि चाहिँ कसरी भयो भनेर वैज्ञानिकहरू चाहिँ खोज गरिरहेका छन् पृथ्वीको सृष्टि भयो भनिन्छ पृथ्वीको उत्पत्ति भयो भनिन्छ होइन कसरी भएको हो त यो पृथ्वीको उत्पत्ति भनेर वैज्ञानिकहरूले खोज गरिरहेका छन् कति राम्रो वाक्य है ल अब अर्को हेर्नुहोस् त चेतना चेतना शब्दको अर्थ के हो भन्नुहोस् त चेतना शब्दको अर्थ हुन्छ ज्ञान बुद्धि विवेक होइन मानिसभित्र हुने ज्ञान बुद्धि विवेकलाई के भनिन्छ त चेतना भनिन्छ अब यो चेतना शब्द राखेर एउटा वाक्य बनाउनुहोस् त ठिक छ ठिक छ यहाँले बनाएको वाक्य ठिक छ कति राम्रो वाक्य बनाउनु भएछ साथीले हेर्नुहोस् त शिक्षाले मानिसमा चेतनाको विकास गर्छ ठिक छ है अब अर्को शब्द के शब्द छ अर्को शङ्कर सुन्नुभएको छ सा? शङ्कर शब्द सबैले सुन्नुभएको छ है अर्थ शिव महादेव होइन भगवान् शङ्कर भन्छौँ नि हामी होइन भगवान् शिव भन्छौँ होइन शिवले के गर्नुभएको भनेको थियो कवितामा के भनेको थियो बास शङ्करले बास चुने पहिलो सृष्टि खोली होइन पहिलो सृष्टि गर्ने व्यक्ति चाहिँ को रहेछन् त चुनेका रहेछन् रे रोजेका रहेछन् रे शङ्करले होइन यसको वाक्य बनाउँदा के हुन्छ होला वाक्य भन्नुहोस् त च्याबास ठिक छ भगवान् शङ्करको अर्को नाम शिव हो ठिक छ सबैजना लेख्दै पनि हुनुहुन्छ है लेख्दै पनि जानुहोस् है त अर्को छ लेख लेक भनेको थाहा छ नि होइन तल तलको भागलाई पाहाडदेखि तलको भाग चाहिँ बेसी अनि माथिको भाग चाहिँ लेक यसको अर्थ के हुन्छ त पाहाडको माथिल्लो भाग अथवा शिखर पाहाडको टुप्पोलाई चाहिँ के भनिन्छ त लेक भनिन्छ सबैभन्दा माथिल्लो भाग पाहाडको पाहाड बसेको ठाउँको सबैभन्दा माथिको भागलाई चाहिँ लेक भनिन्छ यसलाई शिखर पनि भनिन्छ अब यसको वाक्य बनाउनुहोस् त एउटा ठिक छ कति राम्रो वाक्य बेसीको भन्दा लेकको हावापानी चिसो हुन्छ बेसीमा चाहिँ गर्मी हुन्छ लेकमा चाहिँ अलि चिसो हुन्छ कति राम्रो वाक्य हेर्नु त साथीले कति राम्रो वाक्य बनाउनु भएछ अब अर्को बेसी बेसीको अर्थ के हुन्छ भन्नुहोस् त पहाडको फेदीको मैदानी भाग हामीले अघि हामीले लेक पढ्यौँ होइन लेक भनेको पहाडको सबैभन्दा माथिल्लो भाग शिखर टुप्पो बेसी भनेको चाहिँ पहाडको सबैभन्दा तलको भाग मैदानी मैदानीसम्म परेको सम्म परेको समथर भूभागलाई चाहिँ बेसी भनिन्छ यसको वाक्य के हुन्छ होला एउटा वाक्य भन्नुहोस् त गोठालाले लेकबाट आफ्ना चौरी गोठ बेसीमा सार्छन् हिउँदमा गोठालाले लेकबाट आफ्ना चौरी गोठ बेसीमा सार्छन् कस्तो राम्रो है ल अब अर्को हेर्नुहोस् त प्रीति प्रीतिको अर्थ के होला भन्नुहोस् त माया प्रेम पिरती होइन के के रहेछ प्रीतिको अर्थ पिरती माया प्रेम ठिक छ यहाँहरूले भन्नुभएको ठिक छ अब, अब प्रीति शब्द राखेर एउटा वाक्य बनाउनुहोस् त साथीले कति राम्रो वाक्य बनाउनु भयो हेर्नुहोस् त हिमाल पहाड तराई सबैतिरका नेपालीहरू बीच प्रीति गाँसिएको छ आहा कति राम्रो वाक्य हेर्नुहोस् त हाम्रो देश नेपाल हिमाल पहाड तराई होइन विभिन्न क्षेत्रमा चाहिँ विभक्त छ चा। विभिन्न हावापानी छ विभिन्न प्रकृति छ होइन विभिन्न प्रकारको भूबनोट छ यहाँ तर पनि यहाँका नेपालीहरूमा चाहिँ एकअर्कामा चाहिँ पिरती गाँसिएको छ कति राम्रो वाक्य हेर्नुहोस् त हिमाल पहाड तराई सबैतिरका नेपालीहरू बिच प्रीति गाँसिएको छ स्याबास अब अर्को मास मास भनेको के हो भन्नुहोस् त मास भनेको महिना स्याबास वाक्य बनाउनुहोस् त एउटा मरुभूमिमा बाह्रै मास गर्मी हुन्छ हो नि है मरुभूमिमा बाह्रै मास बाह्रै महिना गर्मी हुन्छ हामी कहाँ कहिले गर्मी कहिले जाडो कहिले ठिक्कको मौसम हुन्छ भने मरुभूमिमा चाहिँ बाह्रै मास गर्मी हुन्छ स्याबास कति राम्रो वाक्य अब अर्को इन्द्रधनु इन्द्रधनुको अर्थ के होला भन्नुहोस् त स इन्द्रधनुको अर्थ वर्षायामा सूर्यको विपरीत दिशातिर आकाशमा देखिने अर्धवृत्त इन्द्रणी यस्तो होइन यस्तो आकारमा अर्धवृत्त आधा गोलाकारमा हुन्छ त्यसलाई अर्धवृत्त भनिन्छ यसलाई इन्द्रधनुलाई इन्द्रेणी पनि भनिन्छ हामी सबैजना इन्द्रेणी देखिएपछि कति खुसी भएर हेर्न जान्छौँ है यो एकदमै राम्रो हुन्छ होइन इन्द्रेणी एकदमै राम्रो हुन्छ धेरै रङ हुन्छ इन्द्रेणीमा कहिले कसैले सप्तरङ्ग इन्द्रेणी पनि भन्छन् कसैले सय रङ्ग इन्द्रेणी पनि भन्छन् है धेरैवटा रङ हुन्छ इन्द्रेणीमा ल अब हेर्नुहोस् त वाक्य वर्षायाममा इन्द्रधनुको रङले सबैको मन लोभ्याउँछ राम्रो देखिने भएर सबैजना चाहिँ जा इन्द्रधनु हेरौँ हेरौँ इन्द्रेणी हेरौँ हेरौँ भनेर जाने भएको भएर वर्षायाममा चाहिँ इन्द्रधनुको रङले सबैको मन लोभ्याउँछ ठिक छ ठिक छ है ल भाइ बहिनीहरू आज हामीले के के कुरा के के विषयमा छलफल गऱ्यौँ भन्नुहोस् त सर सर्थ आज हामीले नेपाल मेरो देशसँग सम्बन्धित होइन मेरो देश नेपालसँग सम्बन्धित राम्रा राम्रा तस्विरहरू हेऱ्यौँ प्राकृतिक सौन्दर्य झल्किने तस्विर होइन कति राम्रा अनि भौगोलिक बनावटसँग सम्बन्धित तस्विरहरू होइन मठ मन्दिरसँग सम्बन्धित तस्विरहरू होइन सांस्कृतिक पक्षसँग सम्बन्धित तस्विरहरू हेऱ्यौँ राम्रा राम्रा तस्विरहरू त्यस्तै पूर्व पठन खण्डका तस्विरहरूका बारेमा पनि छलफल गऱ्यौँ कवितालाई लयबद्ध सवाई छन्दमा लेखिएको कवितालाई लयबद्ध वाचन गऱ्यौँ अनि शब्दहरूलाई शुद्धसँग उच्चारण गऱ्यौँ अनि हाम्रै पाठमा भएका शब्दार्थमा भएका शब्द तिनका अर्थ र ती शब्दलाई राखेर रा वाक्यमा प्रयोग गर्ने अभ्यास गऱ्यौँ भाइ बहिनीहरू अब अर्को दिन फेरि हामी यस्तै रमाइला रमाइला पाठहरू होइन यस्तै छलफलमा सहभागी हुने बाचा गर्दै आज बिदा हस्त नमस्कार